कालिके तम जगन्माता कालिके तगत्पिता कालिके जगधात्री कालिकाय नमो नम काली, जननी काली आमा काली जय काली जय काली जै काली जय काली जय जय काली, काली, काली। अम्बे काली दुर्गे काली जय जय लक्ष्मी जय जय काली विद्या बुद्धि शक्ति काली गंगा गौरी जय काली जय काली काली जय काली जय जय काली ओम कालिकाय नम ओ महाकाल्याय नम आउनुहोस् दर्शकविन्द माता कालीका विभिन्न रूप र उहाँको अवतार सम्बन्धी जानकारी प्रस्तुत गर्दछु कालीका अनेक रूप दुर्गा सप्तशती मार्कण्डेय पुराण अन्तर्गत का अनुसार कौशिकी देवी प्रकट भएपछि पार्वतीको शरीर कालो वर्णको भयो र देवीको रूपमा उहाँ नै प्रसिद्ध हुनुभयो हिमालय पुत्री पार्वती नै कालीको रूपमा प्रख्यात भएबाट नेपालको हिम्मत क्षेत्र नै कालीको उत्पत्ति स्थल हो भन्ने कुरा स्पष्ट हुन्छ भगवती कालीका दस महाविद्यामा एक हुन् भगवती काली दस महाविद्यामा एक हुन् तन्त्रशास्त्र अनुसार इनका अनेक भेद छन् आद्याकाली दक्षिणकाली भद्रकाली श्यामा काली कालकाली गुह्यकाली कामकलाकाली धनकाली सिद्धकाली चण्डकाली महाकाली रक्तकाली लघुकाली आदि यदि देवीहरूमा विशेष रूपमा काली नै नेपालकी परम्परागत देवी हुन् र तन्त्रशास्त्रले पनि यिनको विशेष व्याख्या गरेको छ आदरणीय दर्शकविन्द भगवती कालीको उत्पत्तिको विषयमा कालीका पुराणमा विशेष उल्लेख पाइन्छ कालीका पुराणको पाँचौँ अध्यायअनुसार भगवान् शङ्करलाई मोहित बनाएर सृष्टि सञ्चालन गर्नका लागि भगवती कालीको उत्पत्ति भएको हो ब्रह्माद्वारा स्तुति गरिएर प्रसन्न कि योग निद्रा नै भगवती कालीका रूपमा प्रकट भएको कुरा यस पुराणमा उल्लेख गरिएको छ काली शिवकी पत्नी भएकोले पार्वती र भगवती कालीमा अभेद्य सिद्ध हुन्छ यति हुँदाहुँदै पनि पार्वतीको रूपमा भगवती काली, काली हिमालयकी पुत्री भएकीले र उनी गर्भदोषबाट ग्रस्त भएकीले त्यो दोष निवारण गर्न उनलाई कठोर तप गर्नुपर्ने समस्याले सताउँछ अन्तत उनी शिवकी अर्धाङ्गिनी को रूपमा सामान्य बन्छन् तथापि पुनः काली सुन्दरी अप्सराहरूको माझमा आफ्नो कालो वर्णको समस्याले सताउँछ र उनी फेरि कठिन तपस्यामा लाग्छिन् प्रसन्न शङ्करले आकाश गङ्गाजलले स्थान गराएर उनलाई गौरी वर्ण प्रदान गरेपछि गौरी नामले स्थापित बन्छन् र अर्ध नारी भगवान शङ्करको कालिका पुराणको पैँतालिसौँ अध्याय अनुसार उनी पति भक्ति सम्पन्न बन्छन् आधा शरीरमा संयुक्त बन्न सफल बन्छन् यिनै कालीको रूपमा स्थापित भगवती काली उपासना परम्परा नेपालका संस्कृतिको एउटा अभिन्न अंग हो यसरी नै भद्रकाली कुयकाली, रक्तकाली दन्तकाली आदि कालीका स्वरूपको उपासना परम्परा पनि नेपालमा प्रबल हुँदै गइरहेको छ तंत्र अनुसार महाकाली काली। कालीको साकार स्वरूप डरलाग्दो वर्णन गरिएको छ उनी डरलाग्दो मुख भयकी कपाल फिजाकी नाङ्गी मुख मुण्डमाला धारण गरेकी देब्रेपट्टिको दुई हातमा रगत चुँदो काटिएको टाउको र तरवार लिएकी दाहिनेतिरका दुई हातमा वरमुद्रा र अभयमुद्रा धारण गरेकी मेघ मेघजस्तै कालो बढ्ने कि सवरूपी महादेवको छातीमा उभिएकी अष्टमीको चन्द्र खण्डलाई शिरमा धारण गरेकी मुद्राको मुद्रा, मुद्रा मुर्दाको हातै हातको कर धुनी लगाएकी दुईटा मुर्दालाई कर्ण बनाएकी दुवै गिजाबाट रगतको धारा चुहाइरहेकी डरलाग्दो दाँत र डरलाग्दो स्वर भएकी अग्ला अग्ला र मोटा मोटा स्थान भएकी र घाँटीमा लगाइएका मुन्डमालाबाट चुएको रगतद्वारा भिजेकी पनि छन् उनको साकार स्वरूप यस प्रकार डरलाग्दो वर्णन गरिएको पाइन्छ दर्शकविद तर निराकार स्वरूप अत्यन्त सूक्ष्म र श्रादको मूलाधार चक्रमा अवस्थित छ अवस्त दर्शकविन्द जगन्माता महाकाली सम्बन्धी उहाँका रूप र उहाँका चरित्र अनि उहाँका कार्य र विभिन्न स्वरूपका सम्बन्धमा रहेको यस छोटो जानकारीलाई यहीँ अन्त गर्दै अहिलेलाई बिदा चाहन्छु बाँकी यस्तै विविध विषयमा फेरि सहित उपस्थित हुने प्रतिबद्धता जनाउँदै अहिलेलाई बिदा चाहन्छु र यस भिडियोलाई मन परेमा यहाँहरूले लाइक कमेन्ट र सेयर होला त्यस्तै ते यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडी जोडिदिनको लागि अनुरोध गर्दै अहिलेलाई बिदा चाहन्छु हवस् नमस्कार